महोदय, अहिले भर्खर हामीले परराष्ट्र मन्त्रीज्यूको वक्तव्य सुन्यौं। दस्तावेज कस्तो महत्त्वपूर्ण हुन्छ राज्यका निम्ति, राष्ट्रका निम्ति, जनताको निम्ति। त्यसकारणले यो अहिलेसम्म हाम्रो संसदमा यस प्रकारका काम भएका रहेनछन्। राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राख्ने, कसरी राख्ने, कसले राख्ने, त्यसको संरक्षण कसरी गर्ने, सङ्कलन कसरी गर्ने भन्ने विषयमा राष्ट्रिय सभाको लागि यो महत्त्वपूर्ण अवसर प्राप्त भएको रहेछ। हामीले नियमावली बनाउँदा त्यस प्रकारका व्यवस्था गरेर समितिलाई चाहिँ यो अधिकार दिएको रहेछ। त्यसकारणले आजभन्दा 1.5 वर्ष अगाडिदेखि नै यो कार्य सुरु भइसकेको थियो। अहिले व्यापक रूपमा यसको महत्त्व कति छ भनेर लिम्पियाधुरा, लिपु लेक, कालापानीको सीमा क्षेत्र सहितका कुरालाई लिएर बडो चाहिँ महत्त्वपूर्ण रहेछ यो भन्ने कुरा हामीलाई अनुभव हुन गएको छ। त्यसो भएको हुनाले म यो प्रतिवेदनको सामान्य कुरा पढेर छोटकरीमा पढेर सुनाउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्याशित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मुख्य कार्य क्षेत्र मध्ये राष्ट्रिय महत्त्वको दस्तावेज अभिलेख व्यवस्थापन एक हो। त्यसैले यस समितिले विक्रम सम्वत 2075 कार्तिकदेखि नै अभिलेख सम्बन्धी कार्य थालनी गरेको थियो। अहिले मुलुकको लागि राष्ट्रिय महत्त्व राख्ने अभिलेख दस्तावेजहरूको महत्त्व हामीले बुझ्यौं। हालै संघीय संसदबाट ऐतिहासिक रूपमा मुलुकको नक्सा अद्यावधि गर्ने कार्य सम्पन्न गरेका छौं। यस सम्बन्धमा मुलुकले के कार्य सम्पन्न गर्दै कसरी अगाडि बढ्नु पर्दछ, के कस्ता पहल गरिनु पर्दछ र भविष्यको लागि अभिलेखहरू व्यवस्थापन गर्न चालिनु पर्ने नीतिगत, कानुनीगत र संरचनागत व्यवस्थापनहरू के हुन सक्दछन् भनी समितिले अभिलेख दस्तावेजहरू राख्ने निकायको स्थलगत अध्ययन, अवलोकन, भ्रमण, सम्बन्धित पदाधिकारीसँग परामर्श गर्नुका साथै यस क्षेत्रका विज्ञहरूसँग छलफल समेत गरिएको छ। अब सरकारले गर्नुपर्ने कूटनैतिक पहल, मुलुकभित्रको आन्तरिक कार्य, तथ्याङ्क सङ्कलन, संरक्षण सम्बन्धमा गर्नुपर्ने अद्यावधिकता सम्बन्धमा समेत छलफल भएको छ। मुलुकको भौगोलिक सिमानाको नक्साको अभिलेख नेपाल राज्य वा नेपाल सरकार पक्ष भई अन्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थासँग द्विपक्षीय वा बहुपक्षीय सन्धि, महासन्धि, सम्झौता आदिको अभिलेख विभिन्न निकायमा छरिएर रहेका छन्। धार्मिक, सांस्कृतिक, राजनैतिक, सामाजिक, पुरातात्विक महत्त्व राख्ने दस्तावेज, शिलालेख, ताम्रपत्र जस्ता अभिलेखलाई सुरक्षित राख्नु अति जरुरी हुन्छ। राज्यले अभिलेख व्यवस्थापन सम्बन्धी बनाएका कानुनहरू पर्याप्त र समयानुकूल छ वा छैन, आवश्यक जनशक्ति र स्रोत संसाधन प्रदान गरिएको छ वा छैन भन्नेतर्फ समितिले ध्यान दिएको छ। राष्ट्रिय महत्त्वका दस्तावेजको अभिलेख व्यवस्थापन सम्बन्धमा समितिले राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सङ्ग्रहालय लगायत विभिन्न केन्द्रीय पुस्तकालयहरूको स्थलगत अध्ययन, अवलोकन, भ्रमण गर्दा ती निकायका लागि आवश्यक जनशक्ति, बजेट उपलब्ध गराउन नसकेको, अभिलेख संरक्षणका सम्बन्धमा अझै पुराना र अपर्याप्त कानुनहरू विद्यमान रहेको, भवनको अभाव रहेको, अभिलेख दस्तावेज संरक्षणको कार्य सरकारको प्राथमिकतामा नै नपरेको पाइएको छ। ऐतिहासिक दस्तावेज र अभिलेखहरू हाम्रा अमूल्य निधि हुन्। भावी पुस्ताका लागि यिनको संरक्षण गर्नुपर्दछ भन्नेमा विगतका सरकारहरूको ध्यान पुग्न सकेको देखिँदैन। वर्तमान सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्दछौं। राष्ट्रिय अभिलेखालयलाई स्थानान्तरण गर्ने विगतको सरकारले गरेको निर्णय सच्याई यथास्थानमा राख्ने भनी गरेको निर्णयलाई म समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस सम्बन्धमा समितिले सरकारलाई आग्रह गरेको थियो। अध्यक्ष महोदय, राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान यस कार्यमा तत्काल जानुपर्दछ। राष्ट्रिय महत्त्वका अभिलेखहरूको महत्त्व वर्तमानमा भन्दा भविष्यमा हुने हुँदा मन्त्रालय र सम्बन्ध निकायहरूको यसमा गम्भीर ध्यान जानु आवश्यक छ। समितिले अध्ययन, अवलोकन, परामर्श, छलफल गरी केही सुझाव दिएको छ। ती सुझावहरू कार्यान्वयन हुन सकेमा अभिलेख व्यवस्थापनमा हामी एक कदम अगाडि जान सक्नेछौँ भन्ने समितिले विश्वास लिएको छ। संसारका विकसित देशमा यस्ता कार्यलाई उच्च प्राथमिकतामा राखेको हामीले अनुभूति गरेका छौँ। यस्ता प्रतिवेदनलाई मन्त्रीले वा सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था हाम्रो राष्ट्रिय
सभा नियमावलीमा छ अध्यक्ष महोदय। यसलाई कार्यान्वयन नगरेमा समितिले पुनः मूल्याङ्कन गरी यस प्रतिवेदन फेरि तयार गरी हाउसमा ल्याएको खण्डमा मन्त्रीले यही उभिएर जवाफ दिनुपर्ने कानुनी व्यवस्था पनि हामीले नियमावलीमा गरेका छौँ। यसरी सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा प्रतिवेदन तयार गर्ने कार्यमा सघाउ पुर्याउनु हुने संघीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण मान्य सदस्यहरू, संघीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत अभिलेख व्यवस्थापनसँग सम्बन्धित पदाधिकारी, विज्ञ र समितिमा कार्यरत सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपहार विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकका उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँडसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् को छलफलमा छौँ। यो नागरिक लगानी कोष 2047 सालमा स्थापना भएको संस्था हो। यसको उद्देश्य पुँजी बजारको विकास र बचत परिचालन नै हो। यो 47 सालमा आएको ऐन अहिलेसम्म संशोधन भएको थिएन। नेपाल सरकारले कर्मचारीहरूका लागि समेटेको बिमा योजनाहरू पनि यसैले चलाइराखेको छ र यो बिमा समेट्न पनि ऐनको आवश्यकता थियो। अहिले लगानीका विभिन्न उपकरणहरू आए, त्यसमा पनि लगानी गर्ने कुराहरू पनि यो मौजुदा ऐनले कभरेज गर्दैन थियो र संशोधन आवश्यक थियो। पहिले थोरै पुँजी र सानो संस्थाको रूपमा परिकल्पना भएको थियो भने अहिले संस्था ठुलो भयो र कामको यसका क्षेत्राधिकारहरू पनि बढेका छन्, त्यसैले पनि यो आवश्यक थियो। तर मलाई यसमा लागेका दुईवटा कुरामा सामान्य अध्यक्ष महोदय, एउटा अहिलेसम्म यो कार्यकारी अधिकृत नै यो बोर्डको मेम्बरको रूपमा रहने व्यवस्था थियो र 9 जनाबाट अहिले 7 जना बनाइएको छ र यो ऐनले त्यहाँको कार्यकारी अधिकृतलाई बोर्ड मेम्बरमा नरहने प्रस्ताव गरिएको छ। यसले भोलि बोर्ड र कार्यकारी बीच कन्फ्लिक्ट पनि हुन सक्छ जस्तो मलाई लाग्छ, किनभने बैंक वित्तीय संस्थामा बोर्डले नै कार्यकारी नियुक्ति गर्छ र बोर्डमा त्यसले समस्या हुँदैन। यसमा त कार्यकारी अधिकृत क्याबिनेटले नियुक्त गर्छ। क्याबिनेटले नियुक्त गरेको कार्यकारी अधिकृतले बोर्डले जेसुकै गरोस् म मान्दिनँ, मलाई त सरकारले नियुक्त गरेको हो भन्यो भने चाहिँ यो दुईटा बीचमा चाहिँ कन्फ्लिक्ट हुने त होइन भन्ने मलाई लागेको। कि त कार्यकारीलाई सञ्चालक समितिले नियुक्त गर्ने व्यवस्था भइदिएको भए यसमा चाहिँ सञ्चालकले नै कुनै गल्ती गरेमा कार्यकारीलाई कारबाही गर्न सक्थ्यो। दोस्रो कुरा चाहिँ यो ऐनमा यसको क्यापिटल 3 अरब पुर्याउने भन्ने प्रस्ताव छ।
पुँजी यति हुनुपर्छ भन्ने कुरा नराखेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो। किनभने संस्थाले आफ्नो क्षमताअनुसार बढाउँदै लगेपछि जति भए पनि फरक पर्दैन थियो। यसमा प्रस्तावमा के भनेको छ भने 8 अरब अधिकृत पुँजी, 8 अरब जारी पुँजी र 3 अरब चुक्ता पुँजी भनेर उल्लेख गरेको छ। त्यो चाहिँ संस्थाको आवश्यकता अनुसार साधारण सभाले निर्धारण गरे अनुसार पुँजी वृद्धि गर्न सक्नेछ भन्ने किसिमको रहेको भए राम्रो हुन्थ्यो होला। किनभने ऐनमा उल्लेख गरेपछि त जतिपल्ट पुँजी वृद्धि गर्नु पर्यो त्यतिपल्ट ऐन संशोधनमा जानु पर्यो भने त झन्झट हुन्छ। अरू ठिकै छ, म स्वागत र समर्थन गर्छु। धन्यवाद। माननीय सदस्यहरू, नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नागरिक लगानी कोष विधेयक 2075 माथि प्रतिनिधि सभाबाट संशोधन सहित आएको प्रस्ताव उप भाग लिनुहुने मान्य सदस्यज्यूलाई र त्यसमा आफ्नो राय राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सञ्चालक समिति सामान्यतः कम्पनी कानुनबाट हामीले हेरिरहँदाखेरि पुँजीको प्रतिनिधित्व हो सञ्चालक समिति भनेको। कार्यकारीलाई सञ्चालक समितिले पूर्ण नियन्त्रणमा राखेकै हुन्छ। धेरै दृष्टिकोणले कार्यकारी अधिकृत, प्रमुख कार्यकारी अधिकृत नै बोर्डमा रहने हो भने कहिलेकाहीँ त्यहाँ स्वार्थ पनि बाजिने स्थिति हुन्छ। त्यो नहोस् भनेर एउटा कम्पनी कानुनको चेक एन्ड ब्यालेन्सको एउटा नर्म्सलाई पालना गर्न पनि त्यो त्यहाँ राखिएको हो। पुँजीको सन्दर्भमा मान्य सदस्यज्यूले राम्रो धारणा राख्नुभएको छ। सामान्यतः कम्पनीहरूको पुँजी, संस्थाहरूको पुँजी कानुनमै भएन भने परिवर्तन गर्न सजिलो हुन्छ भन्ने कुरा हो। यो विशेष प्रकारको कोष भएको र यसको पुँजीको बारेमा म अहिले नै प्रक्षेपण त गर्न सक्दिनँ, तर धेरै अर्को वर्षसम्म यो पुँजी पर्याप्त हुने र यसको आधारबाट फेरि कानुन संशोधन गरिरहनु पर्ने स्थिति नआउने सहजै अनुमान गर्न सकिन्छ। यो एक किसिमको ट्रस्टी बचतलाई ट्रस्टीको रूपमा परिचालन गर्ने संस्था हो। खालि अहिले योसँग भएको जुन रिजर्भ्सहरू छ त्यसलाई अलि सुदृढ गर्नको लागि पुँजीको त्यो व्यवस्था गरिएको हो। त्यसो भएको हुनाले पनि मलाई लाग्दैन यो पुँजीको संशोधनको प्रस्तावको लागि यो कानुन, यो ऐन जुन विधेयक प्रस्तुत भएको छ संशोधन गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो हुनाले मान्य सदस्यज्यूलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गर्नुभएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेलाई सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेले प्रस्तुत गर्नुभएको सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय ठगेन्द्र प्रकाश पुरी। यो सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संवैधानिक व्यवस्था अनुरूप बनाउन, जनचाहनालाई कानुनी प्रबन्ध गरी सम्बोधन गर्न, साथै समग्रमा भन्नुपर्दा विधेयकलाई थप सुदृढ गर्न सम्मानित प्रतिनिधि सभा र उक्त सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको योगदान उच्च छ। उक्त योगदानको म कदर गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, खास गरेर म यो प्रतिनिधि सभाको प्रतिवेदनका 3वटा कुराहरू यो सम्मानित राष्ट्रिय सभाको प्रतिवेदनसँग सैद्धान्तिक हिसाबमा त्यति भिन्न नरहे पनि व्यवहारिक हिसाबमा केही भिन्न रहेको र त्यो व्यवहारिक हिसाबले यो सङ्घीयतालाई सहज तरिकाले कार्यान्वयन गर्ने कुरामा पनि केही समस्या उत्पन्न हुन सक्ने स्थितिलाई हेरेर म त्यस सम्बन्धमा केही छोटो कुरा राख्न चाहन्छु। खास गरेर सम्माननीय अध्यक्षज्यू, यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 2 ले राष्ट्रिय सभाको प्रतिवेदनको 3 नम्बरमा संशोधन गर्न खोजेको छ। त्यसमा के भनेको छ भने यो ऐन जारी गर्ने कुरामा यसले तुरुन्त भन्ने कुरा चाहिँ भनेको छ। हामीले चाहिँ 8औं दिन भनेका थियौँ। यो ऐन लागू गर्ने कुरा विषय विपत्तिको बेला जतिसक्यो छिटो उद्धार गरे जस्तो होइन। यो विषय सरकारको जनउत्तरदायित्व र जवाबदेहितासँग जोडिएको हो। त्यसैले यससँग यो प्रतिवेदनका बारेमा विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै के छ भने यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 12 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 14 म केही संशोधन गरेको छ। त्यहाँ के छ भने राष्ट्रिय समन्वय परिषदमा प्रतिनिधित्व गर्ने सन्दर्भमा राष्ट्रिय सभाको प्रतिवेदनले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको प्रतिनिधित्वलाई सुनिश्चित गरेको थियो, तर यसलाई चाहिँ फेरबदल गरेको छ। त्यस्तै गरी प्रतिनिधि सभाको बुँदा नम्बर 14 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 19 मा पनि केही फेरबदल चाहिँ गरेको छ। यसतर्फ पनि विचार गर्नुपर्ने आवश्यकता देख्दछु। धन्यवाद। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा छौँ। हामीलाई थाहा छ यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर हामीले पारित गरेर प्रतिनिधि सभामा पठाएका हौँ। प्रतिनिधि सभाले हामीले पारित गरेका कुराहरूमा पनि केही थप गरेर हेरफेर गरेर एउटा प्रतिवेदनसहित हामीतिरै फेरि फिर्ता पठाइदिएको छ र विधेयक विधायन समितिको प्रतिवेदन, प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समितिको प्रतिवेदन समेतलाई एकै ठाउँमा राखेर छलफल गर्नुपर्नेछ र उहाँहरूले गर्नुभएको योगदानका लागि म पनि धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता माननीयज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। यसमा हेर्दाखेरि प्रतिनिधि सभाले राम्रो योगदान गरेको देखिन्छ, त्यसको लागि प्रतिनिधि सभालाई पनि धन्यवाद छ। सम्माननीय अध्यक्ष महोदय, मलाई लागेको यसमा दुई चारवटा कुरामा फेरबदल गरेको देखिन्छ। जस्तै हामीले यो ऐन 8औं दिनमा लागू हुनेछ भनेका थियौँ र प्रतिनिधि सभाले तुरुन्त लागू हुनेछ भनेर पठाइदिएको छ। 8औं दिनमा हामीले गर्नुको कारण पनि के थियो भने त्यो बेलामा सम्माननीय अध्यक्ष महोदय, संसदीय व्यवस्थामा सरकार उत्तरदायी र जवाबदेही हुनुपर्छ भन्ने छ। यो अहिलेको विश्वव्यापी मान्यता नै हो। कानुन यस्तो चिज हो जो लामो अनुसन्धान गरेर निर्माण गर्ने कुरा हो। बनाइसकेपछि त्यो कानुन कार्यान्वयनका लागि राज्यले स्रोत, साधन, संयन्त्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले के बुझ्नु पर्यो भने यो कानुन 1-2 दिनका लागि मात्र पनि होइन, यसको औचित्य रहन्जेलसम्म कानुन प्रयोगमा आउँछ सामान्य अध्यक्ष महोदय। त्यसैले रातारात हतारमा किन लागू गर्ने भन्ने हाम्रो मनसाय थियो। कमसेकम सरकारले पनि अबदेखि यो कानुन आएको छ है भनेर जनतालाई जानकारी पनि गराउनु पर्छ
भन्ने पनि हाम्रो मान्यताको आधारमा हामीले लामो समयदेखि राष्ट्रिय सभामा भनौँ हाम्रो पदावधि सुरु भएदेखि नै सुधार गर्न खोजिएको हो। तर प्रतिनिधि सभामा नबुझेर हो कि वा किन हो तुरुन्ती भन्ने आएको छ। मैले नबुझेको कुरा यो हो। अर्को चाहिँ राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषदमा चाहिँ अलि हामीले बनाएको सङ्ख्या घटाएर पठाएको देखियो। यो पनि किन रहेछ? विधेयकको आवश्यकता थियो, ढिलो भयो, धेरै पटक हामीले छलफल गरिसकेका छौँ। अब चाँडै पास गरौँ। धन्यवाद। माननीय सदस्यहरू, सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।